यो के हो यो चरासित लाग्यो हो यो दुईजनाले बाँधी ल ल अयो ल ल ल गाइजहरु यो यसको भिडियो खिचायो मैलुङ झरना आजको सुरुवात चाहिँ हामी यहाँ नुवाकोटबाट गर्दैछौँ है नुवाकोटको यति राम्रो ठाउँबाट आजको हाम्रो प्लान भनेको चाहिँ मैलुङ झरना भन्ने अहिले लास्टै फेमस छ यो चाहिँ जुन रसुवामा छ है त्यहाँ जाने हो हेरिहाल्नु होला है यो चाहिँ ठ्याक्क नुवाकोटको दुप्चे ठाउँहरू यिनीहरू त्यो मैले भर्खर देखाएको चाहिँ अब हामी चाहिँ अब मैलुङको झरनातिर जाउँ है त यहाँ तल एउटा खतरा रहेछ यो है यहाँ यसो अब ड्रोन सोट उडाइदिउँ है त तल गएर है गाइजहरु हेर्नु होला है अब चाहिँ कहाँ जाने भन्दाखेरि ठ्याक्क त्यो मैलुङको झरना जाने हो त हिरो होन्डाको ल के अरे शाहिद कपुर होइन के को कबीर सिंहको शाहिद कपुर जस्तो देखिरहेको यो के हो रे यो यहाँबाट खसेको पानी मध्यगङ्गामा लाग्यो मध्यगङ्गाको त्यो सुरुङले आएर यहाँ मार्ग सुरु हुन्छ मध्यगङ्गाको यस्तो पानी झरीबाट मध्यगङ्गाको मार्ग सुरु हुन्छ मध्यगङ्गा यो चाहिँ सुरुङ मार्ग हो अब यसको सुरुङ मार्गको माथिबाट त्यसको माथि चाहिँ माथि छ मध्यगङ्गाको पानी यहीँ बस्छ यसको टर्बाइन कहाँ हुन्छ यहीँ हुन्छ यसको टर्बाइनबाट खसेको पानी मध्यगङ्गामा जान्छ यो इन्डिङ हो कि ओपनिङ हो यो इन्डिङ हो यो इन्डिङ हो ओपनिङ चाहिँ अब उताबाट माथिबाट छ त्यो यस्तो सुरुङ मार्ग बाटो खत्तम छ है लास्टै खत्तम भयो राम्रो बाटो आयो राम्रो बाटो
दामी रहेछ है, यहाँनिर छ, यहाँ पनि छ है। यो के हो? ए जाने कहाँबाट त? त्यो जाने कहाँबाट हो? मासु जाने कहाँ? हामी त्रिशुली खोलाको नजिक छौँ। हामी मैलुङ झरनादेखिको 500-200 मिटरको दुरीमा आइपुग्यौँ र हामी यहाँबाट अगाडि बढ्दैछौँ। कति टाइम लाग्छ यहाँबाट? यहाँबाट अब 1 मिनट 1 मिनट। झरना त्यहाँ माथि छ है झरना। यो पछाडि त्रिशुली खोला, यो माथि झरना यता कता यहीँ छ है, यहाँ माथि। अब जम्मै त झरनातिर। तपाईँ कतिचोटि आउनुभएछ यो झरना भन्नु त? झरना अहिलेसम्म 4-5 चोटि आएँ। 4-5 चोटि। यहाँ स्विमिङ गर्ने ठाउँ पनि दामी रहेछ। ल चाहिँ यहाँ देखाइदिउँ। यी झरना मैलुङ झरना है, यो रसुवामा भएको। यहाँ तल चाहिँ पौडी खेल्ने ठाउँ छ है, स्विमिङ गर्ने ठाउँ पनि छ। यहाँ माथि झरना भइहाल्यो है, रसुवाको मैलुङ झरना हो यो। यो झरनाको नाम चाहिँ के हो भन्थ्यो है? दामी ठाउँ रहेछ क्या। ल स्विमिङ गर्ने पनि छ है, माथि झरना नि भ्यू पनि राम्रो छ क्या। गाइजहरू मैलुङ झरना है, मैलुङ झरना दामी छ है। अनि यहाँ चाहिँ फोहोर नफाल्नु होला है गाइजहरू, मैलो भएछ यार। यहाँ यसरी यहाँ जता भयो फोहोर नफाल्नु भनेको छ। अनि यहाँ फोहोर फाल्ने चाहिँ यस्तो मैलो छ, चाउचाउहरू फाले है, नफाल्नु होला है जो आयो नि। यो के हो? यो चरा सिधा लाग्यो हो यो। दुईजनै बाँधी ल अयो ल गाइजहरू यो यसको भिडियो खिचायो यो। दुईजना यहाँ माथि गाइजहरू मैलुङ झरना ल देख्यो ल सब पौडी खेल्न आउने दुईजना है, म मात्र टेन्सन भने। पौडी खेल्न नआउने डुब्यो निक्ल्यो है। भाइ जाडो भयो यार, अब त जति बाहिर निक्ल्यो त्यही जाडो हुँदो रहेछ है।
यसो हल्का मजा आयो है, रमाइलो भयो। उहाँ चाहिँ यताकै लोकल हो है। हामी चाहिँ पुरै ल यहाँ अब भिडभाड कतिखेर हुन्छ भनिदिनु त। भिडभाड पुरै शनिबार भिडभाड हुँदै हो, अरू बेला शनिबार यहाँ फुटे टेक्ने ठाउँ हुँदैन। कतिजना जति मान्छे आउँछ? यहाँ 1000, 1500, 2000, 3000सम्म 5000सम्म मान्छे भएको रेकर्ड छ यहाँ शनिबारको दिन। शनिबार दिन, अरू दिन चाहिँ कति? अलिअलि अरू दिन चाहिँ 1000, 1500 मान्छे भएको हुन्छ। यहाँ आउने चाहने मान्छेहरूलाई शनिबारको दिन अथवा शनिबारभन्दा आइतबार पारेर आउन म अनुरोध गर्दछु, किनभने यो दिन चाहिँ अलिक भिडभाड कम हुन्छ। यही हो मैलुङको झरना है। अनि यहाँ आउँदाखेरि चाहिँ यो फोहोरहरू चाहिँ नफालिदिनु होला है, लास्टै फोहोर हुन थालिसक्यो। यहाँ यस्तो ब्यानर लाउनु थालिसक्नु हाम्रो बेचत हुन्छ यस्तो भयो भने चाहिँ है, बाहिरबाट आएर यहाँ यस्तो मैलोहरू फोहोरहरू चाहिँ नफालिदिनु होला है। आफ्नै रिक्सा आउनु होला। यहाँ आउँदाखेरि झरनाबाट कहिले सानो सानो ढुङ्गाहरू नि आउनु सक्छ है, त्यही भएर धेरै माथि नि अलिक जानु भएन, आफ्नै रिक्स हो यो चाहिँ। यही हो, यहाँ पनि आइयो। ल यही हो मैलुङको झरना, यसको नाम चाहिँ मलाई थाहा भएन है। ल आजलाई अब भिडियो यति नै है, अब जान्छौँ हामी है त। ल बाई।